नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल मनकामना अटो वर्कसपमा स्वागत छ। आज म तपाईहरुलाई मोटरसाइकलको सम्बन्धी नयाँ जानकारी लिएर आएको छु। तपाईहरुलाई मोटरसाइकलको टेक्निकल पक्षहरू, मोटरसाइकल सम्बन्धी समस्याहरूको बारेमा जानकारी दिएर तपाईहरुको राइडिङ अनुभवलाई चाहिँ अर्थात् आफ्नो यात्रालाई सुरक्षित बनाउनको लागि सहयोग गर्ने उद्देश्यले मैले यो भिडियो बनाएको छु। साथीहरु, आज मैले भिडियोको विषयवस्तु रहेको छ मोटरसाइकल अथवा स्कुटरहरूमा प्रयोग हुने फिट हुने पछाडिको सकमा मोनोसक अर्थात् सक एब्जर्बर यसको बारेमा तपाईहरुसँग चर्चा गर्न गइरहेको छु। मोनोसक अर्थात् सक एब्जर्बरहरुमा लाई चाहिँ तपाईको यदि बिग्रियो भने चाहिँ तपाईहरुले यसलाई रिपेयर गरेर तपाईहरुले चलाउन सक्नुहुन्छ। यसलाई प्राय चाहिँ यो पुरै सेटै फेरिन्थ्यो भने अब चाहिँ यसलाई रिपेयर गरेर चलाउन मिल्छ। रिपेयर गर्दाखेरि तपाईको कस्ट किफायती हुन्छ। तपाईहरुलाई फेर्दाखेरि नयाँ फेर्दाखेरि धेरै पैसा पर्छ भने थोरै पैसामा तपाईहरुले यसलाई रिपेयर गरेर चलाउन सक्नुहुन्छ। सक गयो भने चाहिँ कसरी थाहा पाउने त तपाईको पछाडिको सकहरु बिग्रियो भने कसरी थाहा पाउने भन्दा तपाईको बाइकमा चलाउँदाखेरि जब तपाईलाई खाल्टा खुल्टी आउँछ अथवा तपाईको जोल्टिन आउँछ त्यसमा तपाईलाई चाहिँ ढुङ्गामा थेचारेको जस्तो ड्याङ ड्याङ आवाज आउँछ। यस्तो आवाज आयो भने तपाईले सम्झनुहोस् तपाईको बाइकको अर्थात् स्कुटरको सक गयो, पछाडिको सक गयो। अर्थात् तपाईले दिनभरि अथवा दिउँसो तपाई बाइकमा चलाइरहनु भएको छ, राइड गरिरहनु भएको छ र पछि तपाईलाई बढी थकान हुने अनि तपाईको ढाडहरू चाहिँ दुख्ने यस्तो भयो भने तपाईले सम्झनुहोस् मेरो बाइकको सक गयो। सकले गर्दाखेरि तपाईलाई गाह्रो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईले अब यसलाई रिपेयर गर्न सक्नुहुन्छ। जस्तै तपाईले भिडियोमा हेर्न सक्नुहुन्छ तपाईको पछाडिको सक अर्थात् मोनोसकहरु बनाइराखेको छौं, त्यो तपाईले देख्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईले रिपेयर गरेर चलाउँदा बेटर हुन्छ। यो साथीहरु, तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। सक चाहिँ तपाईको बनाउँदाखेरि 6 महिनाको ग्यारेन्टी दिइन्छ। 6 महिनासम्ममा तपाईले यदि त्यो सकमा केही डिफेक्ट आयो भने फेरि फ्रीमा तपाईलाई बनाइदिन्छ। 6 महिना तपाईलाई ग्यारेन्टी हुन्छ भने यो तर चल्न चाहिँ 1.5 वर्ष नै चल्ने हुन्छ। राम्रै चल्छ। तपाईको कुनै इरर केसहरु हुन्छ, अलि कम समय मात्रै चल्ने त्यस्तो चाहिँ इरर केस हुन्छ। त्यही भएर तपाईले चाहिँ ढुक्क तालले बनाउँदा हुन्छ। तपाईहरुलाई चाहिँ यो बनाउनु पर्यो भने चाहिँ तपाईहरुले मेरो तलको डिस्क्रिप्सनमा मैले सबै डिटेलहरु राखेको छु, त्यसमा तपाईहरुले हेरेर सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो भिडियो हेरेर साथ दिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद।